Welcome to another Android application development tutorial. योभन्दा पहिलो भिडियोमा मैले तपाईहरुलाई एन्ड्रोइड स्टुडियो कसरी इन्स्टल गर्ने भन्ने कुराहरु देखाएको थिएँ भने यो ट्युटोरियलमा म तपाईहरुलाई कसरी एन्ड्रोइड स्टुडियो हेलो वर्ल्ड प्रोग्राम लेख्ने भन्ने कुराहरु देखाउन गइरहेको छु। र त्यसको लागि तपाईहरुले सर्वप्रथम स्टार्ट अ न्यू एन्ड्रोइड प्रोजेक्ट स्टुडियो प्रोजेक्टमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ डिफरेन्ट टाइपको अप्सनहरु छ, त्यसमध्ये भेरी फर्स्ट अप्सनमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले चाहिँ कुन एक्टिभिटी चुज गर्ने भन्ने कुराहरु हो र नर्मली बेसिक एक्टिभिटी र एम्प्टी एक्टिभिटीहरु चुज गरिन्छ र मैले अहिले एम्प्टी एक्टिभिटी चुज गर्न गइरहेको छु र नेक्स्टमा क्लिक गर्छु र तपाईहरुले चाहिँ एप्लिकेसनको नाम दिनु होला। मेरो केसमा चाहिँ मैले वेस्टर्न WESTERN वेस्टर्न एप भनेर दिन्छु र वेस्टर्न एप मेरो चाहिँ np.com.westernit.western app भन्ने रिभर्स डोमेन प्याकेज। यो भनेको मेरो कम्पनीको रिभर्स डोमेन हो। नर्मल्ली यो कसरी लेखिन्छ भनेपछि तपाईहरुको np.com.western त्यसपछि तपाईहरुले जो प्रोजेक्टको नाम दिनु भएको छ WESTERN APP भनेर यसरी चाहिँ यो देखिन्छ। यहाँ तपाईहरु देख्न सक्नुहुन्छ यहाँ प्रोजेक्टको डिफरेन्ट कन्फिगरेसनहरु। र यति भइसकेपछि तपाईहरुले चाहिँ यहाँनिर चाहिँ तपाईहरुले ल्याङ्ग्वेज चुज गर्नुपर्ने हुन्छ। ल्याङ्ग्वेज पहिला चाहिँ जावा मात्र अफिसियल ल्याङ्ग्वेज थियो भने अहिले कटलिन पनि अफिसियल ल्याङ्ग्वेज भइसकेको छ। यु क्यान चुज आइदर कटलिन अर जावा, र मेरो केसमा चाहिँ म प्रिफर गर्ने जावा नै प्रिफर गर्छु। र यहाँनिर तपाईहरुले चाहिँ डिफरेन्ट लेभल अफ एपीआई देख्न सक्नुहुन्छ र मिनिमम एसडीके लेभल भनेको तपाईहरुको मिनिमम कुन भर्सनको एन्ड्रोइड मोबाइल फोनमा तपाईले बनाएको एप्लिकेसन लन्च हुने भन्ने कुरा हो। सो यति भइसकेपछि तपाईहरुले चाहिँ यहाँ मलाई एन्ड्रोइड स्टुडियोले बाइ डिफल्ट सजेसन गरिरहेछ 99.8% डिभाइसेस विल रन दिस एप्लिकेसन भनेर। यदि तपाईलाई चाहिँ फर्दर कति यसको डिस्ट्रिब्युसन चार्ट हेर्न मन लाग्छ भने तपाईहरु हेल्प मी टु चुज भन्नेमा जानु होला र हेल्प मी टु चुजमा गइसकेपछि तपाईहरुले चाहिँ यहाँ डिफरेन्ट टाइपको डिस्ट्रिब्युसनहरु देख्नुहुन्छ। जस्तै जेलीबिनको कति पर्सेन्ट छ, जेलीबिनको यो भर्सनको कति पर्सेन्ट छ, पाईको कति पर्सेन्ट छ, अहिलेको करेन्ट मार्केटको कति पर्सेन्ट चाहिँ तपाईहरुलाई चाहिँ तपाईको करेन्ट मार्केटको कति पर्सेन्ट डिभाइसेसहरु कुन अपरेटिङ सिस्टम लन्च भइराछ भन्ने कुरा हो हैन। अहिले केसमा म यसलाई एज इट इज छोडिदिएर मैले फिनिशमा क्लिक गर्छु। फिनिशमा क्लिक गरिदिसकेपछि तपाईको एन्ड्रोइड स्टुडियो स्टार्ट्स टु क्रिएट डिफरेन्ट फोल्डर स्ट्रक्चर्स एन्ड फाइल्स। यसले चाहिँ अनि ग्राडल पनि बिल्ड गर्न खोज्छ। तलपट्टि लेफ्ट ह्यान्ड बटम ह्यान्ड कर्नरमा हेर्नुहुन्छ भने तपाईको चाहिँ ग्राडल बिल्डिङ भइरहेको छ भने यतापट्टिको कर्नरमा चाहिँ तपाईहरुले डिफरेन्ट फोल्डर स्ट्रक्चर यस्तोमा फोल्डर स्ट्रक्चर देख्दै हुनुहुन्छ। तपाईहरुले जस्तै यस्तो प्रकारको फोल्डर स्ट्रक्चर देख्दै हुनुहुन्छ भने एकछिन यहाँ नै कुनामा चाहिँ तपाईको के भइराछ भने यहाँ ग्राडल चाहिँ बिल्डिङ भइराछ र ग्राडल बिल्डिङ कम्प्लिट भइसकेपछि बल्ल तपाईको यो यतापट्टि यो कर्नरमा देखिएको यो फोल्डर स्ट्रक्चर चाहिँ के हुन्छ, चेन्ज हुन्छ र फोल्डर स्ट्रक्चर चेन्ज भइसकेपछि ग्राडल बिल्डिङ हुन्छ कम्प्लिटली। र अहिले हेर्नुस् तपाईहरु यहाँ डाउनलोड भइरहेको देख्न सक्नुहुन्छ। इट डिपेन्ड्स कि तपाईको इन्टरनेट कनेक्सन कति फास्ट छ कति स्लो छ त्यसमा भर पर्छ तपाईको ग्राडल बिल्ड हुने। यदि तपाईले फर्स्ट टाइम यो प्रोजेक्ट क्रिएट गर्दै हुनुहुन्छ भने ग्राडल बिल्डको ठुलो फाइल छ, त्यो फाइल चाहिँ के हुन्छ तपाईको कम्प्युटर सिस्टममा इन्स्टल हुन्छ र इन्टरनेट कनेक्सन राम्रो चाहिन्छ। अहिलेको केसमा तपाईहरु हेर्न सक्नुहुन्छ यतापट्टि चाहिँ ग्राडल बिल्डिङ भइसकेको छ भने यतापट्टि फोल्डर स्ट्रक्चर पनि चेन्ज भएर चाहिँ आइसकेको छ। यो भन्दा पछिल्लो भिडियोमा म तपाईहरुलाई चाहिँ कसरी एन्ड्रोइड प्रोजेक्टलाई रन गर्ने र इमुलेटर कसरी गर्ने भन्ने कुराहरु देखाउन गइरहेको छु। अहिलेको लागि यति नै। हस्, धन्यवाद।